कालो सूर्य भरत जंगम का साथ। नमस्कार, कार्यक्रम कालो सूर्यमा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम कालो सूर्य तपाईँले यहो टेलिभिजनमा प्रत्येक शनिबार र मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म हाम्रा नियमित अतिथि राजनीतिक विश्लेषक, कानुनका जानकार, वरिष्ठ पत्रकार भरत जङ्गमको साथमा हेर्दै आइराख्नु भएको छ। यो कार्यक्रममा विशेष गरी हामी देशको राजनीति, अर्थनीति र विभिन्न विश्वभरि घटिरहेका विभिन्न घटनाक्रमलाई सूक्ष्म रूपले आम मानिसले बुझ्ने भाषामा छलफल र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। ढिलै भए पनि तपाईँहरूलाई नववर्ष 2080 सालको शुभकामना पनि सँगसँगै दिन चाहन्छौँ। र हामी 79 साललाई फर्केर राजनीतिमा के कस्ता घटनाक्रमहरू उतार चढाव भए, यो बिचमा, यो एक वर्षको बिचमा देशले कस्ता खालका राजनीतिक उपलब्धि गरे, आर्थिकको पाटोमा के भयो, यी विषयमा छलफल गर्नेछौँ। तपाईँहरू जानकार नै हुनुहुन्छ, यो बिचमा हामीले 3 निर्वाचन चाहिँ यो वर्ष नै हामीले सम्पन्न गरेका छौँ। 753 चाहिँ प्रमुखहरू, पालिका प्रमुख, वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म, राष्ट्रपतिसम्म नयाँ पाएको अवस्था रहेको छ भने सँगसँगै विभिन्न राजनीतिक घटनाक्रमहरू पनि उतार चढाव भएका छन्। केही पुराना दल पाखा लागेका छन् भने केही नयाँ राजनीतिक दलको उदय भएको छ। स्थानीय निकाय र तहमा पनि केही नयाँ युवा जोस जाँगर भएका युवाहरूले पालिकाहरूको नेतृत्व गरिरहेको अवस्था छ। केही स्वतन्त्र युवाहरू पनि राजनीतिको मूलधारामा प्रवेश गरेका छन्। वर्षैभरि सुनिएको एउटा आवाज, देश श्रीलङ्का हुँदैछ, अर्थतन्त्र टाट फर्किँदैछ, यो वर्ष गत वर्षको तुलनामा वैदेशिक रोजगारमा जानेको सङ्ख्या पनि वात्तै बढेको छ, रेमिटेन्सले देश चलिरहेको तथ्याङ्कहरू पनि सार्वजनिक भएको छन्। अर्थतन्त्रको विषयलाई लिएर पनि यो वर्षभरि नै एउटा खालको तरलता अथवा अर्थतन्त्रलाई लिएर बडो चिन्ता र चासो जनाइएको अवस्था छ भने विभिन्न पाटोहरूलाई हामीले केलाउन सक्छौँ। राजनीतिक, धार्मिक, आर्थिक, सांस्कृतिक विभिन्न पाटोलाई, यो वर्षलाई फर्केर कसरी हेर्न सकिन्छ, आजको हाम्रा अतिथि भरत सरसँगसँग जोडिने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नुहोस् न। स्वागत छ। हस्, धन्यवाद सर। नववर्षको तपाईँलाई शुभकामना। हस्, र तपाईँलाई पनि नववर्षको शुभकामना, साथै श्रोता दर्शकहरू र उहाँहरूको पनि सुख समृद्धिको लागि म शुभकामना, हार्दिक शुभकामना दिन्छु। र देशको अवस्था राम्रो होस् त्यसको लागि भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु। सर, 2079 साललाई फर्केर हेर्दा तपाईँले कस्तो पाउनुभयो, के रह्यो सर यो, यसलाई समग्रतामा यसलाई विभिन्न मतलब के विषयमा 79 साल फर्किन्छ। राजनीतिबाट पहिला सुरु गरौँ सर। राजनीतिबाट सुरु गर्ने हो भने तपाईँको 2 नयाँ पार्टीको उदय भयो, त्यो सशक्त रूपमै देखिया छ, स्वतन्त्र पार्टी, जनमत पार्टी है। अब त्यो चाहिँ नयाँ नै आएर अहिले लगभग सरकारको समर्थनमा छन् तिनीहरू। त राजनीतिक रूपमा 2 कुरो भयो, यो उसमा 3 प्राइम मिनिस्टर हामीले पायौँ। एउटा शेरबहादुरजी जसलाई चाहिँ नि सर्वोच्च अदालतले स्थापना गर्यो, जो अप्राकृतिक रूपमा देशमा प्रधानमन्त्री जन्मियो, मतलब संविधान गैर संवैधानिक तरिकाले सर्वोच्च अदालतले पास गरेको, मतलब प्रधानमन्त्रीले चलाउनु भयो 79 सालको यो। त्यसमा धेरै मन्त्रीहरूको रिसफल भयो, धेरै मन्त्रीहरू आउने जाने गरे, सयौँ मान्छे आए गए। त्यसपछि अर्को एउटा रमाइलो पार्ट के हो भने, प्रचण्डजी र को चाहिँ नि प्राइम मिनिस्टरसिप वाम गठबन्धनको आधारमा भयो, र दोस्रोचोटि उहाँले फेरि मतलब के भने त्यो टुटाउनु भयो, र फेरि मतलब के भने अर्को पुरानो काङ्ग्रेसको गठबन्धनबाट उहाँले फेरि प्राइम मिनिस्टरसिप पाउनु, त्यो 3 प्राइम मिनिस्टरसिपको मतलब आयो। र उहाँले पनि 2 त चमत्कारिक ढङ्गले भयो, 2 उहाँले चाहिँ नि विश्वासको बत पनि लिनु पऱ्यो 1 महिनाभित्र। कस्तो रमाइलो, यस्तो किसिमको राम्रो पनि हुन सक, यस्तो रमाइलो पनि हुन्छ। यो रमाइलो भने मैले एकदम राम्रो भएर रमाइलो भएन नि, यो चाहिँ नि मतलब के भने नाटकीय रूपमा जो परिवर्तन आयो, नाटकीय रूप पनि हास्यात्मक रूपमा चाहिँ नि यो मन्त्रीहरू आए। मन्त्रीहरू अब अहिले पनि तपाईँको 6 चाहिँ मन्त्रालय प्रधानमन्त्रीकै काँधमा छ, र आजको मितिसम्म, र कति 16 मन्त्रालय त 1.5 महिना चाहिँ नि मतलब के भने मन्त्रीहीन भएको थियो, जहाँ कामै भएको छैन, लगभग 2 यता कुनै पनि मन्त्रालयको काम भएको छैन भन्दै पनि हुन्छ। त्यो अवस्थामा चाहिँ नि यो अन्तिम चाहिँ नि मतलब के भने 79 साल गुज्रियो। राजनीतिक रूपमा त लगभग यति नै हो, नयाँ मतलब के भने अनि राष्ट्रपतिको आगमन भयो, रामचन्द्रजी राष्ट्रपति बन्नुभयो, बडो दुःखका साथ चाहिँ मतलब के भने उहाँ राष्ट्रपति बनेको देखियो। 17-18 प्रधानमन्त्रीमा
हार्नु भएको मान्छे अन्तिममा टिकेर बस्दा हुँदो रहेछ भन्ने कुराको नजिर पनि पेस भयो. उहाँले बडो दुःख पाएर चाहिँ नि एकदम चाहिँ नि काङ्ग्रेसमा बसेको गर्दाखेरि अन्तमा चाहिँ तपाईँको काङ्ग्रेसले नै समर्थन गरेर उहाँलाई काङ्ग्रेसलाई उहाँले न्याय गर्नु हो. अब राजनीतिक रूपमा त लगभग यही नै हो, अरू त केही छैन. सर अब दुईवटा पार्टीको जुन अब दुईवटा अथवा चाहिँ नागरिक उन्मुक्ति पार्टीदेखि लिएर अथवा सिके रावजीको पार्टीदेखि लिएर हाम्रो रेशम चौधरीको पार्टीदेखि लिएर होइन यी तिनवटा जो पार्टीहरूको उदय देख्थ्यो नि यसलाई तपाईँले कसरी हेर्नुभएको छ सर? स्वतन्त्र पार्टीले त एउटा धुवाधार प्रस्तुतिसहित आयो होइन, एउटा 20 सिटको सांसद ऊ अहिले एउटा गोल चक्रमा छ, उपनिर्वाचन भइरहेको छ, यसको आफ्नो ठाउँमा छ. यो तिनवटा राजनीतिक दल चाहिँ यो नेपाली कङ्ग्रेस नेकपा एमाले एकीकृत अब भनौँ न नेकपा माओवादीको एउटा विकल्पको रूपमा आएका हुने शक्तिहरू कि अब जनता अलिकति तिक्तता अलिकति दिग्भ्रमित भएको जस्तो देखियो जनमत. अब यो त तिक्तता नै हो किनभने यो अविश्वास हो. वर्तमानको राज्य व्यवस्थामा आएका उदाएका चाहिँ जो नेताहरू छन् तिनको विरुद्धमा आएको आवाज हो र त्यो चाहिँ नि मतलब देखियो, मुखरित भएको देखियो. र अब राष्ट्रिय स्वतन्त्र पार्टी त चौथो पार्टीको रूपमा स्थापित नै भयो, त्यो त गजबै भयो. मतलब 6 महिना अगाडि चाहिँ नि पार्टी खोलेर रविजीले त्यति चाहिँ नि गरे, राम्रो गरे. अब यसलाई कुन सङ्केतमा लाने? यसले लङ टर्ममा यो अहिले भएका मूलधारको पार्टीलाई पछि गएर धक्का दिन सक्ने देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ त? अब मूलधारमा भएका पार्टीहरूलाई धक्का दिन सक्ने तरिका थियो तर अलिकति के पनि विचलन आइसकेको छ त्यो स्वतन्त्र पार्टीमा पनि. र उनी एकैचोटि अहिले जो सत्तामा गए र 1 महिना 40-42 दिन कति काम गरेपछि सत्ताच्युत हुनु पऱ्यो, त्यस कारणले चाहिँ त्यो चाहिँ नि जुन हामीले सोचेको चाहिँ नि भएन. किन उनी त्यहाँ जानै हुँदैन थियो र उनी बाहिरै बसेर मूलधारमा मतलब के भने बसेर राजनीतिको मूलधारमा बसेर तर चाहिँ सत्तामा नगएर विपक्षी दलमा गएर बसेर उनले 5 वर्ष काम गरेको भए मलाई लाग्छ 5 वर्ष पछाडि को चुनावमा उनी नै प्राइम मिनिस्टर हुन्थे भन्ने कुरा मैले धेरैचोटि बोलिसकेँ, भनि पनि सकेँ. तर उनको एक पछि अर्को मतलब के भने यो विभिन्न विवादित पासपोर्ट नागरिकता अथवा चाहिँ धेरै पैसाका लेनदेनका कुराहरू धेरै आएको हुनाले अब यिनको भविष्य बारेमा बताउन सक्ने अवस्था छैन. त्यसै सँगसँगै अब तराईमा एक खालको दबदबा रहेको उपेन्द्र यादव महन्त ठाकुरजीहरूको पार्टीहरू पनि खुम्चेर सानो आकारमा आएको छ. सिके रावतजी जो चाहिँ मूलधारको राजनीतिमा आउनुभयो उहाँको फेरि वर्चस्व बढाए जस्तो देखिन्छ तराईमा, अलिकति अलिक क्रेज बढाए जस्तो देखिन्छ. यसलाई हामीले कसरी हेर्ने? अब यो चाहिँ के भने उपेन्द्रलाई धक्का दिइसकेपछि चाहिँ नि सिके रावतको एउटा वर्चस्व बढेको देखियो र यो 12 जिल्लाको चुनावमा चाहिँ नि सिके रावतको चाहिँ व्यक्ति पनि उठ्या छन् उपेन्द्र पनि उठ्या छन् र यसमा चाहिँ उपेन्द्रकै बाजी मर्ला जस्तो लागिरहेछ मलाई. सिकेको चाहिँ चल्दैन. सिकेलाई धेरै मिहिनेत गर्नुपर्छ किन सिके अहिले भर्खरै आएको हुनाले सिकेलाई चाहिँ मधेसको आन्दोलनबाट जुन किसिमको उदय भए त्यो चाहिँ नि मतलब के अलिक समय लाग्छ, उनी पनि आउँछन्. अब तर जनमत त उनीप्रति गएको जस्तो देखियो रे यति छोटो जनमत. जनमत अब यति त्यत्रो भन्न मिल्दैन होइन, जनमत यति चाँडै गएको छैन. अहिले पनि मतलब के भने एमाले काङ्ग्रेसकै एमाले काङ्ग्रेसको पनि बढी छ, यता मधेसवादी पार्टीको पनि छ, महन्त ठाकुरको चाहिँ लोकसेवा के भन्ने पनि पार्टीको छ, धेरैवटा पार्टी छन् कि त्यसैले मतलब के भने त्यो सर्लक चाहिँ नि मतलब जनमत पार्टी लिन्छ भन्न सकिन्न अहिले. अब स्थानीय निकायको चुनावतिर जाउँ सर. अब तिनवटा मानिसको चर्चा यो वर्षैभरि रह्यो, धरानमा हर्क, काठमाडौँमा बालेन र धनगढीमा गोपाल. गोपाल अलि लाइमलाइटमा आइराख्नु भएको छ नि, उहाँ पनि स्वतन्त्र उम्मेदवारको रूपमा आउनुभएको हो होइन. तपाईँ त अब बालेनजीको त कडा आलोचकको रूपमै प्रस्तुत भइराख्नु भएको छ होइन. बालेनजी लगभग 1 वर्षको कार्यकाल पनि भइसकेको छ उहाँहरूलाई काठमाडौँले. तपाईँ पनि यहाँको मतदाता भएको नाताले तपाईँहरूबाटै अब उहाँ निर्वाचित भएर आउनुभएको हो होइन. उहाँहरूको उदयलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? अब उहाँको उदय चाहिँ नि खास राजनीतिक उदय होइन है, उनको चाहिँ नि युवाहरू चाहिँ नि मतलब एउटा मतलब जमात 18 वर्ष उमेर पुगेका 30 वर्षभन्दा मुनिका त्यो जमातले चाहिँ नि मतलब के भने उनलाई उठाए र उनलाई चाहिँ नि अत्याधिक मतबाट जिताए पनि जिताएर पनि देखाइदिए. तर जिताएर देखाइसकेपछि उनमा जुन किसिमको एउटा कार्यक्षमता हुनुपर्ने हो त्यो चाहिँ देखिएन. धेरैवटा निर्णयहरू मतलब के अरे असफल देखियो.
उनले जुन जुन चाहिँ गर्छु भनेर भनेको थिए आफू इन्जिनियर थिए इन्जिनियरिङ कुरा गर्दाखेरि भर्खरको ठिटो इन्जिनियर तिनले त मतलब के भने केही न केही सुधार गर्लान् बनाउलान् भन्ने थियो त्यो सबै कुराहरू नभएर उनी एउटा अलि अब के भन्नु अब कच्चा खेलाडी कच्चा कच्चा उनको निर्णयहरू धेरै कच्चा हुँदै गए अनि उनले कसलाई दोष थोप्रे भने सरकारले मलाई केन्द्रीय सरकारले मलाई चाहिँ साथ दिएन अनि कहिलेकाहीँ चाहिँ मलाई चाहिँ ठेट आयो अनि मलाई चाहिँ फेरि सेक्युरिटी पनि दिनु पऱ्यो भने उनकै 500 चाहिँ कर्मचारी छन् सेक्युरिटीमा यस नगर प्रहरी नगर प्रहरीहरू होइन अब उनी लिएर पनि हिँड्छन् नि नगर प्रहरी लिएर हिँड्छन् घरमा पनि मतलब के भने पालो राखेका छन् त अब सेक्युरिटी अब छँदै छैन त्यहाँ फेरि उनलाई सेक्युरिटी के बुन्नुको लिएर चाहिँ उनको पछि लाग्नु पऱ्यो कुनै आर्मी जसरी उनको राजनीतिक उदय भएको देखियो नि सर स्वतन्त्र रूपमै एमाले र कङ्ग्रेसको जुन दबदबा रहेको थियो काठमाडौँ उपत्यकाभित्रमा 10 निर्वाचन क्षेत्र यो क्षेत्रमा रहेका छन् त्यो बिचबाट पनि फुत्त उनी जसरी एउटा शानदार ढङ्गले आए मानिसहरूको उनीप्रति अपेक्षा धेरै नै रहेको थियो अब एक वर्षको कार्यकाललाई चाहिँ एउटा उनको कार्यशैली उनले जसरी काम गरिरहेका छन् के पोजिटिभ एस्पेक्ट छैन र छैन किन छैन भने तपाईँको उनले जति पनि उनले के सुधारका बाटो त ल्याउन खोजिरहेछन् नि होइन के चाहिँ सुधार गरे डोजर चलाउनु चाहिँ सुधार हुँदैन नि होइन उनले गर्ने निर्णयहरू कति कुरा निर्णयहरू अहिले मैले आलोचना गर्नुपर्छ जस्तो एउटा कुरो भनौँ न के अरे यो ओपन एयर थिएटर भनेको खुला मञ्च खुला मञ्चको अन्डरग्राउन्डमा चाहिँ मतलब के अरे पार्किङ गर्ने भन्ने त्यो कुरो उनले गर्ने होइन केशव थापितले चाहिँ मतलब गर्दा हामीले मुद्दा गरेका थियौँ र त्यसलाई बन्द गरेका थियौँ है केशव स्थापितले अनि यस्तै यस्तै अनौठो अनौठो चाहिँ म निर्णय गर्थेँ कहिले धरेरा गर्थेँ आखिर धरेरा भत्केर गयो 150 मान्छे मरे त्यसको वास्तवमा त्यो मरेको मतलब कारण के हो भनेर सोध्ने भने केशव स्थापितको गलत निर्णय हो त्यो केशव स्थापितलाई सरकारले ल्याएर दण्ड गर्नु पर्थ्यो जरिवाना गर्नु पर्थ्यो त्यो मान्छे मरेकोमा कारवाही गर्नु पर्थ्यो सरकार बोल्दैन हो त्यस्ता किसिमका चाहिँ अहिले बालनले पनि त्यस्तै त्यस्तै निर्णय गरिरहेको छ हेर्नुहोस् जस्तो अब के अरे टुक्चा फेला पऱ्यो भनेर चाहिँ उफ्रे आखिर चाहिँ मतलब के अरे सम्पदा भत्काएर तपाईँको चाहिँ टुक्चा देखाए अब त्यो टुक्चा भत्क्यो त्यो अहिले पुर्ने कसले कसको पैसाले पुर्ने सरकारको पैसाले पुर्ने वा नगरपालिकाको पैसाले पुर्ने या बालनको आफ्नो पकेटको पैसाले पुर्ने जो लाखौँ रुपियाँ अहिले पैसा उठाउँछन् भत्ता सत्ता गरेर कुर्नु पऱ्यो नि गलत निर्णय गरेर गलत किसिमबाट डोजो चलाएपछि भएको नोक्सान त उसले दिनु पर्दैन हो यही कुरा चाहिँ मैले अहिले केशव स्थापितलाई जोड्दै भने केशव स्थापितलाई साँच्ची भनौँ भने 2072 सालको चाहिँ जुन वैशाखमा गएको चुनाव के भूकम्पबाट जो ज्यान गयो त्यसको कारणले उनको कारणले उनको निर्णय कारणले ज्यान गएको उनीहरूले केशव थापलाई ल्याएर चाहिँ अदालतमा उभिनुपर्छ र उनलाई चाहिँ यो ज्यान सम्बन्धी मुद्दा चलाउनुपर्छ भन्ने मान्छे म मैले धेरैचोटि बोलिसकेको कुरा एकचोटि मात्र भने होइन तर त्यस्तै अहिले बालनले गरेका निर्णयहरू जुन गलत निर्णयहरू गरिरहेका छन् उसको आफ्नो पकेटले चाहिँ मतलब के भने तिर्नुपर्छ एउटा नगर प्रमुख भएँ भन्दैमा जे पनि निर्णय गर्दै जाने डोजर चलाउन जाने भथाभुङ्ग बन्ने बनाउँदै नि बनाउँ काठमाडौँलाई हराभरा बनाउँछु के को हरा पैदल यात्री मैत्री बनाउँछु सुकुम्बासी बस्ती हटाउँछु धार्मिक र सांस्कृतिक महत्त्वलाई जगाउँछु काठमाडौँ एउटा चाहिँ एउटा राम्रो बस्न लायकको सहर बनाउँछु भन्दाखेरि चाहिँ त्यसमा असहयोग गर्नुपर्ने के छ होइन उनले त्यो मात्र योजनाबद्ध बनाउनु पऱ्यो नि आएर चाहिँ बिहान सबै आएर उठे त्यसपछि सिपाहीहरूलाई एसपीलाई बोलाएर ल फलानु ठाउँमा डोजर चलाइदिए भन्न त मिलेन नि त्यस्तो त्यो गर्दा राम्रो हुँदैन कि योजना चाहियो कार्ययोजना छ अब जस्तो उनको चाहिँ निर्णय एउटा मतलब के हास्यास्पद निर्णय सबै रेस्टुरेन्ट भएको मान्छेले खुला चाहिँ मतलब के सार्वजनिक शौचालय दिनुपर्छ भने है मैले त्यसमा फर्स्ट दिन विरोध गर्दै अर्काको मतलब के भने रेस्टुरेन्टमा एउटा चाहिँ मतलब के भने सार्वजनिक शौचालय खोल भन्दा त्यो सफा कसले गर्ने नगरपालिकाले दिन्छ पैसा सार्वजनिक शौचालय सफा गर्न भने यो नचाहिने चाहिँ निर्णय गरेर अब त्यतिखेर फेरि एक दुईजनाले दिदिए पनि वाह वाह गरौँ है सार्वजनिक शौचालय है कतिवटा 25 चाहिँ रेस्टुरेन्टले खोल्यो भने अहिले एउटा पनि छैन सार्वजनिक शौचालय कुनै रेस्टुरेन्टमा छैन कि अव्यवहारिक बरु मैले त्यतिखेर के भनेको थिएँ भने हरेक वार्डमा प्रत्येक वर्ष 2 चाहिँ शौचालय स्थापना गर्नु 32 वार्डमा 64 चाहिँ शौचालय हुन्छ र उनको आफ्नो कार्यकालभित्र 400-500 शौचालय बनायो भने त काम गरेर देखियो नि त त्योपट्टि जानेनौँ नि अब नगरपालिकाले चलाएको चाहिँ शौचालयमा चाहिँ नि 5 र 10 नगरतिर चाहिँ मतलब कि गर्नुपर्छ शौच गर्नुपर्छ सार्वजनिक भनेको पैसा सशुल्क कहिले पनि हुँदैन भाल तिरे जस्तो गरिकन ट्याक्स तिरेछ उसलाई
हरेक कुराको नगरपालिका हेर्नुहोस् एउटा बोर्ड राखेको पैसा तिर्नुपर्छ, यता फर्केको पैसा तिर्छ, उता फर्केको पैसा तिर्नुपर्छ, एउटा कम्पनी चला फर्केको पैसा तिर्नुपर्छ। म बालनको चाहिँ नि मतलब के हो भने कुनै विरोधी होइन, म बुढो मान्छे, मेरो उमेरको आधाभन्दा अझ कम छ उनको उमेर, मेरो अहिले 76 हो, उनी 30 वर्षको हो, मेरो आधा उमेर हो भने 38 वर्ष हुनुपर्छ भने उनले कच्चा काम गरेको कुरा त मैले बताइदिनु पऱ्यो नि। तर अब अब यो जुन खालको अहिले मिक्स मार्क्सको एउटा जुन चुनावी रिजल्ट आयो नि, तिनवटा निर्वाचन पछाडिको एउटा मिश्रित चाहिँ रिजल्ट आएको छ, यसले के देखाउँछ हाम्रो अब अब आउने निर्वाचनमा केही नयाँ अथवा केही नयाँ राजनीतिक दलहरू, केही स्वतन्त्र युवाहरू मूलधारमा आउने सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँ युवाहरू मूलधारमा आउने सम्भावना देखिन्छ, तर फुल फ्लेजेड राजनीति चाहिँ मैले शुद्ध हुँदैन, किनभने यो संविधानै डिफेक्टिभ छ। यो संविधानले कहिले पनि तपाईँलाई चाहिँ स्थायी सरकार दिँदैन, यो संविधान रहिन्जेल जीवनभर नै दिँदैन, यो संविधानको जीवन हो भने है, मैले मेरो जीवन भने होइन, संविधान रहिन्जेल यो संविधानले कुनै हालतमा पनि मतलब के भने स्थायी सरकार दिँदैन, र यो संविधानले चाहिँ मतलब के परिकल्पना गरेको त्यो स्थानीय चाहिँ मतलब के भने यो निर्वाचन त्यसै भ्रष्टाचारै भ्रष्टाचारबाट बढाउँछ। यो दुईवटा डिफेक्ट हो। अब यहाँ तिनवटा सरकार परिकल्पना गरेको छ, अब कामै नलाग्ने सरकार भनेको प्रदेश सरकार, पैसा चाहिँ खाने, काम चाहिँ ढिलो, के पनि काम गर्दैन। हेर्नुहोस् त, 7 प्रदेश, 7 मुख्यमन्त्री छन्, 6 चाहिँ मन्त्रीहरू छन्, अनि प्रदेश प्रमुखहरू, प्रदेश प्रमुख भनेको गभर्नरहरू छन्, सबले तलब खान्छन्, भत्ता खान्छन्, सलामी खान्छन्, पुछेरे लिएर हिँड्छन्, सेक्युरिटी लिएर हिँड्छन्, तर एक रुपियाँको तिनीहरूले कमाइ गर्दैन। त्यो के काम राखेर प्रदेश प्रदेश सरकारहरूको चाहिँ पछिल्लो समय आम मानिसहरूबाट पनि बढी आलोचना भएको देखिन्छ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? होइन, आलोचित चिज आलोचना हुन्छ नि, मैले पनि रहरले भने होइन नि त, मैले पनि मतलब के भने एउटा देशको एउटा प्रबुद्ध व्यक्ति हुँ, सचेत नागरिक हुँ, होइन, मैले देखेको कुरो मैले बोलिदिनुपर्छ, मैले बोलेपछि दर्शकले एउटा हेर्नुहुन्छ, पढ्नुहुन्छ, सुन्नुहुन्छ, अनि त्यसपछि उहाँलाई फेरि एउटा दबाब समूह बनाएर चाहिँ नि सरकारलाई दबाब दिनु हो, त्यो राम्रो हुन्छ। त्यस कारणले आलोचना होइन, त्यो राम्रोको लागि चाहिँ नि बोलिदिए चाहिँ नि मतलब के भने यो मतलब सकारात्मक आलोचना हो, यसमा मतलब के भने हामीले विरोध गरेका छैनौँ। तर नेपालमा संहिता आवश्यकता छैन, एक छैन, दुई छैन, तिन छैन, आवश्यकतै नभएको कि राख्छु नि, अब कसैको हिम्मत छैन फेरि यो अनावश्यक चिजलाई हटाउने, किन हिम्मतै छैन कसैको? आम नागरिकहरू, केही राजनीतिक दलहरू अथवा केही मेन स्ट्रिममै रहेका राजनीतिक दलहरूले पनि संहिता अलि देशको लागि भारी भयो कि बोझ भयो कि भन्ने आवाज त उठि नै राखेको छ। आवाज उठेर के भने आखिर उनीहरूकै चाहिँ मतलब के भने तपाईँको के अरे कार्यकर्ता पालिएका छन्, उनीहरूकै कार्यकर्ताले मोटर चढेको हिँडेका छन्, उनीहरूकै कार्यकर्ताहरू जाफत उडाएका छन्, अनि किन गर्ने? कमसेकम मैले चाहिँ नि मतलब पर्सनल दिनुपर्ने पैसा अहिले सँगले खाइरहेको छ, राष्ट्रले दिन्छ, होइन भने त पार्टीबाट दिनुपर्छ या त पार्टीले पाल्नुपर्छ यहाँ कार्यकर्ताहरूलाई यो नेपालमा। यो 1900 जस्ता जस्ता खालका राजनीतिक घटनाक्रमहरू विकसित भयो नि सर, 80 पनि यस्ता राजनीतिक घटनाक्रमहरू विकसित हुने सम्भावना कतिको छ? सत्ता सरकार, प्रदेश सरकार, सङ्घ सरकारमा यो हेरफेर हुने सम्भावना कतिको देख्नु? अब देखिहाल्नु पनि अहिले भइरहेछ नि, अब तपाईँको चाहिँ अलिकति यसो कोल्टे पर्ने बित्तिकै सर्लक्क चाहिँ तपाईँको चाहिँ एमाले घाटबाट चाहिँ प्रदेश सरकार गयो होइन। अब त्यस कारणले यो चाहिँ नि चाहिँ 80 पनि कमसेकम अहिले 3 प्राइम मिनिस्टर भएको मैले बताएँ 79 अब यहाँ पनि 4-5 प्राइम मिनिस्टर हुन्छ 80 पनि, किनभने त्यो मतलब यो चाहिँ नि संविधानै त्यस्तो छ कि, अहिले व्यवस्थै त्यस्तो छ, र हामीले कस्तो व्यवस्था अवलम्बन गऱ्यौँ कि देशमा तेस्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, त्यही त, र कोलिसनमा भएका 10 समाजवादीका नेता माधव कुमार नेपाललाई पनि एक कार्यकाल प्रधानमन्त्री दिने भन्ने व्यवस्था बनाएका छौँ। त्यही भएर चाहिँ अब अब यो हामीले कस्तो खालको प्र्याक्टिस गर्ने? त्यही त, यो देश ध्वंस गरेर बिगार्ने र असफल बनाएर छोडेर हिँड्ने नेपाली आम नागरिकले चाहिँ सही दिनुपर्ने, आम नागरिकले सहनुपर्ने, बेचिनुपर्ने, अनि ऋण चाहिँ टाउकोमा बोक्दिनुपर्ने। अब अहिले अर्थ मन्त्रालयले अस्ति मात्र के भन्यो भने अर्थतन्त्र यति बर्बाद भइसकेको रहेछ, अब चाहिँ मतलब के भने तलब खुवाउन पनि हामीले ऋण बाह्य वा आन्तरिक ऋण उठाउनु पऱ्यो। आन्तरिक ऋण भने त यही ब्याङ्कबाट उठाउने हो, यहीँको जनतासँग उठाउने हो, त्यो ऋणी भएर चाहिँ सरकार उठायो, त्यो बेकार काम हो। बाह्य ऋण भनेको त फेरि उही मतलब के जनतालाई बोझ हो। हेर्नुहोस् त, बाह्य ऋण बोकेर तपाईँको चाहिँ साधारण प्रशासन चलाउँछु भनेर भन्नु लाज हुँदैन, तुरुन्त राजीनामा गर्नुपर्छ यिनीहरूले,
सक्दिनँ भने सक्दिनँ, होइन भने एक पैसा चाहिँ म त ऋण लिनु पाइनँ, ल चलाऊ त, होइन तरिकाले चलाउनु. अब हुँदाहुँदा अब ज्येष्ठ नागरिक भत्ता चाहिँ कटौनी भन्ने कुरा भइरहेछ. अब बल्ल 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 चाहिँ म त के भने सयौँ वर्षमा ज्येष्ठ नागरिकहरूले भत्ता पाउनेवाला छन्. अब त्यो ज्येष्ठ नागरिकको बिचरा औषधि खानुपर्ने होला, अस्पताल जानुपर्ने होला, खर्च चलाउनु, अब त्यो कटाइदियो भने कत्रो पाप हुन्छ, एउटा आशामाथि झन् निराशा निराशा. त अब यस्ता किसिमका मान्छेहरू अहिले सत्तामा आएका छन्, लुट्ने बागहरू जानेकै छैन, कल्याणकारी काम जानेकै छैन, गर्नै जाने छैन. हेर्नुहोस् त्यसैले यो चाहिँ मतलब के भन्यो तपाईँले अर्थतन्त्रको कुरा उठाइहाल्नु भयो होइन. अब यो वर्षैभरि हामीले के विषयमा तपाईँले पनि बेला बेलामा चेतावनी दिइराख्नुभयो कि अर्थतन्त्र बिग्रदो छ है, अर्थतन्त्र ओह्रालो लागिराखेका छ, हामी यही रेमिटेन्सकै भरले मात्र टिकिराखेका छौँ भन्ने खालको जुन खालको एउटा प्रोजेक्सन तपाईँले गरिराख्नु भएको थियो. अब यो एउटा डर पैदा भएको छ, ब्याङ्क तथा वित्तीय संस्थामा जुन खालको तरलता देखिएको छ, भटाभटी सहकारीहरू ठुल्ठुला अरबौँ रुपियाँ भएका सहकारीहरू डुबिराखेका छन्, भागिरहेका छन्, आम जनताहरू मिटर ब्याजको एउटा चाहिँ प्रताडित भएर दसौँ बाह्रौँ दिनदेखि आन्दोलनरत भएर पैदल यात्रा गरेर काठमाडौँमा काठमाडौँको सरकारले चाहिँ झकझक्याउन आइरहेका छन्. ब्याङ्क तथा वित्तीय संस्थामा पनि त्यस्तै खालका समस्याहरू आइरहेका छ होइन. दिनानुदिन कालो सूचीमा पर्नेको सङ्ख्या ठुलो भइरहेको छ, सुसाइड गर्ने मान्छेको सङ्ख्याहरू, आत्मदाह गर्ने सङ्ख्याहरू बढिराखेका छ होइन. यसलाई कसरी हेर्ने यो, अब यसलाई कसले सम्बोधन गर्ने सर? यो चाहिँ अब सम्बोधन सरकारले गर्ने नि होइन, सरकारले गर्नुहोस् है, सरकार छोड्ने अर्को मान्छे जो योग्य आउँछ त्यसलाई सुम्पिदिनु पऱ्यो, ल यदि चलाइदियो भनेर. अब आफू काम गर्न नसक्ने, अर्थतन्त्र तहस नहस भइसक्दा पनि केही नबोल्ने भन्नुहोस्. अहिले महँगाई यति बढिसक्यो, मान्छेलाई चाहिँ मतलब के भनेदेखि तलबले चाहिँ खान पुग्दैन होइन, त अब तलब कसरी चाहिँ व्यवस्था गर्ने भन्ने कुरा थाहा छैन. अब यता उद्योग धन्दा केही पनि छैन, निर्यात ठप्पै भन्दै पनि हुन्छ, 5% निर्यात छ भने 95% चाहिँ आयात छ. त यस्तो डिसब्यालेन्स चाहिँ मतलब के भने आयात निर्यात कति दिनसम्म मतलब के भने खेप्ने, 10 वर्ष खेप्ने, 5 वर्ष खेप्ने कि 20 वर्ष खेप्ने कि अन्तत गतवा त मतलब के भनेदेखि देश स्टार्ट हुन्छ भने त्यही आयात निर्यातले चाहिँ तय गर्ने कुरा हो. त्यसैले अर्थशास्त्रीहरूको अभाव भनौँ भने अर्थशास्त्री देखिन्छन् पनि यहाँ, तर कस्ता अर्थशास्त्री भयो भने नेतामुखी अर्थशास्त्री भयो, नेताले जे भन्यो त्यो अर्थशास्त्रमा त्यही नियम लगाइदिने उनीहरूले, बुझ्नु भएन, त्यो आफ्नो अर्थशास्त्रीय नियम होइन, नेताको चाहिँ दिमागको नियम. अब अहिले मैले सुनिरहेको छु कति ठाउँमा चाहिँ तपाईँको के अरे एयरपोर्ट खोल्ने र एयरपोर्टमा ऋण लिने भनिरहेको छ. अब भएको दुइटै मतलब के भने इन्टरनेसनल एयरपोर्टमा चलाउन सकेको छैन, ऋणै लिन्छ. लुम्बिनी एयरपोर्ट इन्टरनेसनल एयरपोर्टमा अहिले ठप्पै कामै बन्द छ होइन, अब अरबौँ रुपियाँको ऋण छ. गण्डकी एयरपोर्ट पोखराको 21 अर्ब ऋण छ, 42 करोड रुपियाँ प्रतिवर्ष ब्याज तिर्नुपर्छ. अब त्यसलाई फेरि सुधार गर्नु 15 अर्ब चाहिएको छ होइन. अब कसले कसले कमिसन खायो त्यसमा चाहिँ सरकारले कारवाही गर्नुपट्टि जाँदैन, कसका कारणले आयो, किन आयो, कसले कसले खायो, ल तुरुन्त चाहिँ कारवाही गर त. यो वर्ष भ्रष्टाचारका कुराहरू पनि व्यापक रूपमा आए, टिकट बिक्रीदेखि लिएर मन्त्री बन्नलाई पैसा दिनेदेखि लिएर विभिन्न घोटालाका कुराहरू पनि आए. ती काण्डहरू मात्र आउँछन् सर, मिडियामा काण्डहरू मात्र आउँछन्, एउटा मान्छेले सजाय पायो, एउटा मान्छेले सफाई पायो, एउटा मान्छे चाहिँ यसमा चाहिँ जेल गयो भन्ने त सुन्नै पाइँदैन. एउटा खरदार नासुले 500 रुपियाँ कहीँ भेटायो भने सबैले त्यसलाई ललकारिराखेका छन्। अब हेर्नुहोस् अहिले भ्रष्टाचारको चाहिँ मतलब के भने बिगबिगी भएको छ, भ्रष्टाचारको बिगबिगी गर्ने को त भने राजनीतिक पार्टीका नेताहरू हुन् होइन. अब सांसद खरिद बिक्री भइरहेछ, त्यो समानुपातिक भन्ने एउटा चाहिँ मतलब के भने चिज छ त्यहाँ सांसदमा, त्यो सबै पैसामा बिक्री चिज हो, बिक्री गर्ने हो, त्यो बिक्री नै हो नि, हो बिक्री नै हो नि. अब तपाईँको उसले चाहिँ नि तपाईँको चाहिँ नि के अरे इच्छा रामले के इच्छा बिरान तामाङले के सित्तै पायो होला त सांसद अस्ति न दियो नि अरबौँ रुपियाँ दियो नि होइन. मोहन गोपाल खेतानको छोरो राजेन्द्रले यसै पायो होला त, त्यसले पैसा दियो होला नि. विनोद चौधरीले यसै पायो होला त, उसले नि पैसा दियो होला नि. यस्ता देखिने कति कति एउटा चाहिँ के त्यो गोल्छाको लेडी 6 करोड रुपियाँ मसँग लिएको भनेर कत्रो स्क्यान्डल भएको थियो यहाँ. त्यो पनि त्यो समानुपातिक भन्ने नै पार्टीलाई पैसा बुझाएर सांसद बनाउने एउटा बाटो प्रश्न छ नि. कुन चाहिँ पैसा नदिकन त समानुपातिक हो, लगभग लगभग अहिले पनि तपाईँको चाहिँ अब यो स्वतन्त्र पार्टीको पनि यही कुरा निस्क्यो अहिले
मेनु नै राखे जस्तो कुरा आयो ढाका ढाका कुमार उसको श्रेष्ठ अब उसलाई तपाईँको चाहिँ मतलब के भने पैसा लिएर बनाएको रहेछ भन्ने कुरा थाहा भयो ऊ आफैले चाहिँ मतलब पैसामा आएको अरू यो बाहिर भयो अब ऊ बाहिर आइसक्यो अब उसले अब मतलब भोलि भण्डाफोर गर्छु भनिरहेछ अब भण्डाफोर त हुन्छ हुन्छ हेर्नुहोस् त भनेपछि नयाँ भनिएका जोबाट अपेक्षा गरिएका थिए ती पार्टीहरूमा पनि भ्रष्टाचार सुरु भयो सबै ठाउँमा छ नि सबै ठाउँमा छ यसमा त तपाईँ कुनै किसिमको चाहिँ मतलब के भने सँगै अब तपाईँको भन्नुहोस् न नेपाली काङ्ग्रेसमा एकजना चाहिँ नि मतलब राज्यमन्त्री भएर चाहिँ नि पछि उदाल पोर्टफोलियो मिनिस्टर भयो नि के अरे यो उसको लिटल एन्जल्सको चाहिँ नि उमेश श्रेष्ठ हेर्नुहोस् त कति अर्ब रुपियाँ दिएर उसले त्यो त्यहाँ भयो त अनि फेरि स्वास्थ्य मन्त्री भएको थियो त्यहाँ किन चाहिँ टिक्न सकेनन् र उसलाई फेरि मन्त्रीबाट नि नहटाएर चाहिँ नि शेरबहादुर देउवाले आफ्नो चाहिँ नि कोठाको छेउमा उदाउट पोर्टफोलियो मिनिस्टरमा राख्नु पऱ्यो बिना विभागीय कामै छैन सब छोड किन पैसा खाइसकेको छ सांसद हुनुखेरि खाइसकेको छ मन्त्री हुनु पनि खाइसकेको छ अनि छोड्ने नि भएन अन्त्यमा सर तपाईँसँग कुराकानी धेरै गर्नुपर्ने थियो समयको पाबन्दी रह्यो 80 सालमा केही पोजिटिभ त होला नि सर एकदम हुँदैन सकारात्मक केही हुँदैन कुनै हुँदैन नै एकदम कालो म त कालो सूर्यको लेखक कालो सूर्य सञ्चालक कालै कालो सिओ छैन अलिकति पनि प्रकाश आउला जस्तो मलाई लागिरहेको छैन हेर्नुहोस् हाम्रो छातीमा हाम्रो टाउकोमा या हाम्रो ढाडमा या हामी सम्पूर्ण जीवनमा अब सूर्य तेज आउला जस्तो लागिरहेको छ राजनीतिक आर्थिक रूपमा समाप्त भइसक्यो र कल्चरल्ली पनि हामी सिद्धिसक्यो सांस्कृतिक रूपमा नि तपाईँको चाहिँ यो क्रिस्चियनहरूको पेलाइले गर्दा धर्म संस्कृति पनि हाम्रो बन्द भइसक्यो त्यो सबै भएको कारण के हो भने यी नेताहरूले चाहिँ मतलब के हो भने भ्रष्टाचार गरेको कारण यी नेताले गैर जिम्मेवारी काम गरेको कारण यी नेता जवाबदेही नभएका कारण र हामी जनता लाटो भएको कारण हस् समय र सम्वादको लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले 2079 सालमा घटेका राजनीतिक घटनाक्रम र 80 सालमा कस्तो सम्भावना रहन्छ भन्ने विषयमा राजनीतिक विश्लेषक भरत जङ्गमसँग छलफल गऱ्यौँ तपाईँलाई काले सूर्य कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला सँगसँगै यो टेलिभिजन हेर्दै गर्नुहोला हस्त नमस्कार कालो सूर्य भरत जंगम का साथ।